अभिनेता पल्शाहले जेलबाटै भने दुर्गेश थापाले मिडियामा आएर जे जे भनेका छन् त्यो सबै झुटो हो दुर्गेश थापासँग कुरा नभएको र आफूले गर्न पनि नचाहेको पलशाहको निकै ठुलो खुलासा आज विक्रम सम्बन्ध दुई हजार उना असी साल आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरिँदै मनाइँदै सरकारमाथि बाह्र बुधे आरोपसहित नयाँ वर्षमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको शुभकामना यो वर्ष देशको भविष्य निर्धारण गर्ने हामीले हो नयाँ वर्षमा राष्ट्रिय राष्ट्रको नवनिर्माणका लागि जुट्न प्रधानमन्त्री देउबाद्वारा सबैलाई आग्रह राष्ट्रिय अस्मिताप्रति सदै चनाखो हुनुपर्छ पूर्व राजा ज्ञानेन्द्र शाह स्थानीय तह निर्वाचनमा एमाले राप्रपा नेपाल र रा परिवार दल एकै ठाउँमा एमाले पनि गर्यो गठबन्धन साउदीको रियादमा नौ वैशाखदेखि नेपाल एयरलाइन्सको नियमित उडान हुने मन्त्री आलेका प्रश्न एक सय पाँच किलोको मन्त्रीले पचपन्न किलोको मान्छेले उडाउन खोज्ने व्यक्तिगत श्रम स्वीकृतिमा विदेश जानेले आजदेखि नै अनिवार्य सो घोषणा गर्नुपर्ने दुई हजार अठत्तरमा उथल पुथलको राजनीतिक देवबा एन केपी शर्मा ओली आउट यसबारे पूरा जानकारी रेणु दाहाललाई चितवनबाट ट जिताउन पुष्पकमल दाहाललाई गठबन्धन चाहिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आरोप काङ्ग्रेस बैठकमा महामन्त्री विश्वप्रकाश शर्माको प्रधानमन्त्री शेरबहादुर देउबारलाई प्रश्न गभर्नर निलम्बन जरुरी थियो र धर्मको फेरो समातेर एमाले फाँसीवादको यात्रामा जाँदैछ चित्रबहादुर केसी स्थानीय तहको निर्वाचनको घोषणापत्र परिमार्जन सहित पारित गर्न काङ्ग्रेसको निर्णय प्रधानमन्त्री शेरबहादुर देउबा र नेत्रविक्रमचन्द विप्लवबीच भेटवार्ता समसामयिक राजनीतिक विषयमा छलफल अर्थहीन परिवा, परिवर्तनले जनतालाई शान्त र सन्तुष्ट पार्न सकेको छैन पूर्वराज ज्ञानेन्द्र शाह त्रिदेशीय श्रृङ्खला विजेता टिमलाई जनहे दुई लाख दिने सरकारको घोषणा कैलालीको गोदावरीका दुई अधिकृतसहित आठजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर वीरगन्जका माओवादी प्रमुख पार्टीबाटै निष्कासित पार्टी, पार्टी कार्यालयमा तोडफोड गरेपछि मेयरका आकाङ्क्षी अनुसरी माओवादी केन्द्रबाट भए निष्कासित यो देशको राजनीतिक नायक केपी शर्मा ओली मात्रै हुन् अभिनेता शिव श्रेष्ठ खेलकुद क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाइने अर्थमन्त्रीले गरे सरकारवालासँग छलफल र नेत्रविक्रमचन्द विप्लवलाई प्रधानमन्त्री शेरबहादुर देउवाको जवाफ वैशाख तेइसको चुनाव सार्न मिल्दैन स्वतन्त्र ढङ्गले चुनाव लड्नुहोस् अब हेर्नुहोस् पुरा समाचार दर्शक महानुभावहरू नमस्कार नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ म पुष्करोली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला ना यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब भएको छैन भने सब्सक्राइब गर्नुहोला साथै सँगै रहेको बेलायकन पनि नभुल्नुहोला आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ दर्शक महानुभवहरू आज विक्रमसम्म दुई हजार उना असी साल वैशाख एक गते नयाँ वर्षको पहिलो दिन हो नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीहरूले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आ आदान प्रदान गरी मनाउँदैछन् यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि सङ्कल्प गर्ने समेत चलन रहेको छ आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिने नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं सङ्कल्प गर्ने गरेका छन् आज बिहानै स्नान गरी घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाए बनाएर समेत खाने चलन रहेको छ दर्शक महानुभावहरू नेपाली न्युज टिभी परिवारको तर्फबाट पनि यहाँहरूलाई नववर्षको पहिलो दिन शुभकामना व्यक्त गर्दछ दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रले वीरगन्ज महानगर कमिटी अध्यक्ष रहबर अन्सरीलाई पार्टीको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गरेको छ बुधबार बिरगन्ज स्थित पार्टी कार्यालयमा भएको तोडफोडको घटनामा संलग्न रहेको भन्दै माओवादी केन्द्रले महानगर नगर अध्यक्ष अन्सरी उपाध्यक्षद्वारा अनुरोध रुद्ध यादव र जुर्मान्दी अन्सरीलाई पनि पार्टीबाट निष्कासन गरेको छ महानगर अध्यक्ष अन्सरी अन्सरी स्थानीय तहको निर्वाचनमा पार्टीको तर्फबाट वीरगन्ज महानगरपालिकाको मेयरका आकाङ्क्षी थिए उनी दुई हजार चौहत्तरको निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट उम्मेदवार बनेका थिए माओवादी केन्द्रका पर्सा जिल्ला इन्चार्ज विजय महतो जिल्ला संयोजक रामस दास कुहा कुशुवाहले बुधबार साँझ निकालेको विज्ञप्तिमा महानगर अध्यक्ष अन्सरी उपाध्यक्ष द्वय यादव र अन्सरीलाई पार्टीको साधना सदस्य समेत नरहने गरी निष्कासन गरेको उल्लेख गरिएको छ महानगर अध्यक्ष अन्सरी लगायत समूहले देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा पार्टी कार्यालयमा तोडफोड गरी जिल्ला इन्चार्ज र संयोजकलाई तथा नाम गाली गलोज गरी पार्टीलाई बदनाम गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ दर्शकबिन यसैबीच यता सरकारमाथि बाह्र बुधे आरोपसहित नयाँ वर्षमा केपी शर्मा ओलीले शुभकामना दिएका छन् यो वर्ष देशको भविष्य निर्धारण गर्ने गहन विषयमा जनमत सङ्ग्रह हुनेछ भनेर उनले समेत अभिव्यक्ति दिएका छन् पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन चुनावबाट भाग्ने ठाउँमा नभएको दावी गरेका छन् बिहिबार नयाँ वर्ष दुई हजार अवसरमा शुभकामना दिँदै केपी शर्मा ओलीले यो वर्ष निर्वाचन निर्वाचनको वर्ष भएकाले गठबन्धनले जे जति दाउपेत र षड्यन्त्रमा लागे तापनि चुनावबाट भाग्न नसक्ने उनले बताएका छन् जनादेश नै यस्ता निकममा र राष्ट्रिय हित प्रतिकूल तत्त्वलाई परराष्ट्र र दण्डित गर्ने माध्यम हो शुभकामना सन्देश भनिएको छ शुभकामना सन्देशमा भनिएको छ चाद ताजा जनादेश भन्ने शब्द सुन्न साथ साथो जाने लक्ष्यविहीन यस अराजक समूहका आफ्ना कुनै एजेन्डा छैनन् कार्यक्रम छैनन् यिनीहरूले आफ्नो राष्ट्रिय नीति तथा कार्यक्रमको रूपमा विगतमा हाम्रो पहलमा भएका उपलब्धि र काम भण्डाफोर गर्नेलाई अघि बढाएका छन् उनले भने केपी शर्मा ओलीले बाह्र बुधामा माथि मा विभिन्न आरोप तथा आक्रोशहरू भोग्दै उनले शुभकामना दिएका छन् सन। शुभकामना सन्देशमा उनले प्रधानमन्त्री देउबालय अराजक अर्थ मन्त्रीको दबाबमा गभर्नरमाथि गैर कानुनी रूपमा कारवाही गरेर गल्ती गरेको समेत विभिन्न टिप्पणीहरू समेत उल्लेख गरेका छन् दर्शकबिन यसैबीच यता अर्थहीन परिवर्तनले जनतालाई शान्त र सन्तुष्ट पार्न नसकेको पूर्वराजा ज्ञानेन्द्र शाहले ठकुवा गरेका छन् पूर्वराजा ज्ञानेन्द्र शाह वीरविक्रम शाहले अर्थहीन परिवर्तनले नेपाली जनता सन्तुष्ट नभएको टिप्पणी गरेका हुन् नयाँ वर्ष दुई हजार उना सालको अवसरमा शुभकामना सन्देश दिँदै पूर्वराजा ज्ञानेन्द्र शाहले चर्का नारा गहकिला आशा आश्वासन तथा अर्थहीन परिवर्तन वा रूपान्तरणको प्रक्रियाले नेपाली जनमासलाई शान्त र सन्तुष्ट पार्न नसकेको टिप्पणी गरेका हुन् वर्ष बदलिँदा हाम्रो वर्ष पनि बढ्द बढ्नुपर्ने हो तर्क उनको रहेको छ भित्ताको पात्र फेरिएपछि जनजीवनमा स्तर वृद्धि हुनुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले धारणा व्यक्त गरेका छन् नेपालीको घर घरमा बढ्दो महँगी र थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भएको उनले जानकारी दिएका छन् हाम्रो अर्थविद तथा उद्यमीहरूले गलत मौद्रिक र कमजोर वित्तीय नीतिका कारण अर्थव्यवस्था जटिल बन्दै गएकोमा चिन्ता गरेका छन् नेपालीको घर घरमा बढ्दो महँगी छ थपिँदो आर्थिक बोझले जीवन गुजारा गर्न अत्यन्त कठिन भयो दुखेसो पूर्व राजा ज्ञानेन्द्र शाहले अभिव्यक्ति दिएका छन् नेपाली सबैको भलो होस् सबै नेपालीको सपना साकार होस् र प्रत्येक प्रयास उपलब्धिमा परिणत होस् यही हाम्रो अभिलाषा हो उनीद्वारा जारी शुभकामना सन्देशमा जानकारी प्राप्त भएको हो दर्शकमिनी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी स्थानीय तह निर्वाचनमा सत्तारूढ दल पाँच दलीय गठबन्धनले आफ्नो पार्टी एउ एक्लैले हराउने दावी गरेका छन् अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीसँग भिड्न मिलेर आउन पनि सत्तारूढ दल पाँच दलीय गठबन्धनलाई चुनौती दिएका छन् बुधबार सुनसरीको उनीहरूमा पार्टी प्रवेश आयोजित आमसभामा बोल्दै उनले जतिसुकै दल मिलेर भिडे तापनि जित हाम्रो एमालेकै हुने दावी गरेका छन् उनले भने गठबन्धन गरेका को को आउने हो सबै मिलेर आउन हामी एक्लै लड्न सक्छौ एमाले पराजित एमाले पराजित गर्न सक्छौँ उनले बताएका छन् केपी शर्मा ओलीले आफ्नो छोरी रेणु दाहाल लाई चितवनबाट जिताउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई गठबन्धन चाहिएको आरोप समेत लगाएका छन् पाँच दलीय गठबन्धनमा गठबन्धनलाई विचाराहरू भन्दै उनले आ, अल्पत्र अवस्थामा रहेको समेत बताएका छन् ओलीले सत्तारूढ दल गठबन्धन खिँदै गएको उल्लेख गर्दै नडराइकन चुनावी मैदानमा जान पार्टी पङ्क्तिलाई समेत आग्रह गरेका छन् कार्यक्रममा सुनसरी मेग्राहाका नर्सिंह गाउँपालिकाका अध्यक्ष समेत रहेका जसपा नेता महेन्द्र प्रसाद यादव एमालेमा प्रवेश गरेका थिए दर्शकमिनी सिविचता प्रधानमन्त्री शेरबहादुर देउबाले बैशाख तिस गतेको चुनाव सार्न नेकपाले गरेको आग्रह अस्वीकार गरेका छन् वैशाख तिस गतेको चुनावको लागि तयारी धेरै अगाडि बढिसकेका भन्दै देउबाले चुनाव सार्न कठिन हुने बताएका हुन् चुनावमा सहभागी हुने वातावरण बनाइदिन भन्दै प्रधानमन्त्री निवास बालुवाठामा गएका नेकपा महासचिव नेत्रविक्रमचन्द विप्लवलाई बुधबार देउबाले चुनाव सार्न नसकिने जवाब दिएका हुन् देउबाले स्वतन्त्र ढङ्गले चुनावमा सहभागी हुन सुझाव दिएको स्रोतले जानकारी दिएको छ विप्लवको माग बारे बुधबार मन्त्री परिषद बैठकमा समेत छलफल भएको थियो केपी शर्मा ओली सरकारसँग भएको तीन बुधे अनुसार राजनीतिक मुद्दा लागेका कार्यकर्तालाई प्रक्रिया पुर्याएर छाड्न सकिने भए पनि चुनाव सार्ना प्रस्तावमा सहमति जनाउन नसकिने प्रधानमन्त्री शेरबहादुर देउबाले जवाफ फर्काएका छन् दर्शकबिन यसैबीच यता व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने व्यक्तिले बिहिबारदेखि सो घोषणा पत्रमा अनिवार्य रूपियाँ भर्नुपर्ने भएको छ भिजिट भिसा तथा व्यक्तिगत श्रम स्वीकृतिमा जाने अधिकांश नेपाली विदेशमा अल्पत्र पर्न थालेपछि सरकारले सो घोषणा पत्र अनिवार्य रूपमा भर्नुपर्ने व्यवस्था गरेको हो वैदेशिक रोजगारका नाममा भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृति लिएर गएका व्यक्ति अल्पत्र पर्ने ठगिने सरकारले तोकेभन्दा बढी शुल्क तिर्न बाध्य परे पर्ने ता प्रवृत्ति देखिएपछि सो घोषणा पत्र भर्नुपर्ने व्यवस्था गरिएको वैदेशिक रोजगार विभागले जानकारी दिएको छ वैदेशिक रोजगारमा व्यक्तिगत रूपमा जाने श्रमिकले श्रम स्वीकृत लिँदै लिँदा नै त्यस्तो सो घोषणा पत्रमा भर्नुपर्ने जानकारी दिएको हो दर्शकबिन यसैबीच यता आगामी नौ वैशाख दुई हजार उना असीदेखि नेपाल वायुसेना निगम सेवा निगम नेपाल एयरलाइन्सले साउदी अरेबियामा नियमित उडान सुरु गर्ने भएको छ पहिलोपटक राष्ट्रिय ध्वजा बाह विमानले साउदी को रियादमा नियमित उडान गर्न लागेको जानकारी प्राप्त भएको छ नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सलाई उडान अनुमति दिएको छ साउदी अरेबियाको रियाद दमाद तथा जोदानमा उडान गर्न सक्ने गरी अनुमति पाएको थियो दर्शकबिन निगमले व्यावसायिक योजना अनुरूप काठमाडौँ रियाद काठमाडौँ सेक्टरमा नियमित उडान सुरु गर्न लागेको हो यो रुट निगमले लामो समयदेखि उडानको तयारी गरे तापनि अनुमति नपाएको अवस्था रहेको थियो यसअघि हिमालयन एयरलाइन्सले मात्रै साउदीमा उडान अनुमति पाएको थियो अब निगमको पनि नियमित उडान भएपछि यो रोड भा भाडा समेत सस्तिने अनुमान गरिएको छ साउदीवासीलाई निकै खुसीको खबर रहेको हो दर्शक बिनी शिविर प्रधानमन्त्री शेरबहादुर देववालले नयाँ वर्ष दुई हजार उना असीका अवसरमा सम्पूर्ण नेपाली दिदी बहिनी ने तथा दाजुभाइलाई सुख शान्ति सुस्वास्थ्य र समृद्धिका साथै उत्तरोत्तर प्रगतिका लागि शुभकामना व्यक्त गरेका छन् गत वर्षको अनुभवलाई शिक्षाका रूपमा लिए नयाँ वर्षमा नयाँ जोस नयाँ उमङ्ग र नयाँ उत्साहका साथ आफ्नो कार्यक्षेत्रमा जु जोड्दै राष्ट्रको नि नवनिर्माण समयुद्ध र सुशासनका निमित्त जुट्न प्रधानमन्त्री देउवालले सबैलाई आग्रह गरेका छन् मुलुकको प्रतिष्ठा अभिवृद्धि गरी समस्त नेपालीको जीवनलाई थप उन्नत र प्रगतिको समृद्ध बनाउन हामी सबैको सर्वोपरि लक्ष्य रहेको प्रधानमन्त्री देववालले बताएका छन् यस साझा लक्ष्यलाई प्राप्त गर्न हामी सबै नेपाली बीच एकता पारस्परिक मेलमिलाप भाइचारा र सौर्द्यपूर्ण भावनालाई अभिवृद्धि गर्दै अघि बढाउनुपर्ने उनले शुभकामना सन्देशमा जानकारी दिएका छन् दशबिनी चेता निरन्तर घाटामा जाँदा नेपाल आयल निगमले अन्तत पेट्रोलियम पदार्थ आयात गर्न नसक्ने अवस्थामा पुगेको छ पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग अब पच्चिस करोड रुपियाँ मात्र मौजुदा रहेको छ उक्त रकमले पेट्रोलियम पदार्थ आयात गर्न नसकिने निगमको भनाइरहेको छ भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनुपर्ने रकम तिर्न नपुगेको भनेपछि पेट्रोलियम पदार्थको आयातमा समस्या देखा परेको निगमका प्रवक्ता विनित उपाध्यायले बताएका छन् निगमका अनुसार अप्रेल तेइस तारिकमा आइओसीलाई चौध अर्ब बुझाएपछि मात्रै पेट्रोलियम पदार्थको सहज तरिकाले आपूर्ति हुन्छ निगमको कोष रित्तिसँगै अब पेट्रोलियम पदार्थ कसरी आयात हुन्छ उनले प्रश्न गरेका छन् कतै पेट्रोलियम पदार्थको अभाव सिर्जना हुने होइन भन्ने प्रश्न पछिल्लो समय निगमले सामना गरेको बताइएको छ निगम भने सरकारसँग आर्थिक सहयोग माग्नु वा ऋण लिनु बाहेक अरू विकल्प छैन फलस्रोत निगमले दुई अर्ब रुपियाँ ऋण लिने तयारी समेत गरेको जानकारी प्राप्त भएको छ दर्शक बिन के नेपालमा पेट्रोलको हाहाकार हुन लागेको हो त यसबारे तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला दर्शकबिन अभिनेता पल शाह यति बेला जेलमा छन् त्यो बारे सबैलाई जानकारी नै रहेको छ दर्शकबिन यसैबीच अभिनेता पल शाहले एउटा निकै ठुलो खुलासा गरेका छन् खुलासा पनि दर्शकबिन यस्तो छ कि आफ्नै साथीले निकै ठुलो धोका दिएको खुलासा रहेको छ हो दर्शकबिन अभिनेता पल शाहले जेलमै रहेर पनि दर्शकबिन दुर्गेश थापाले गरेको मिडियाबाजीबारे निकै चर्को विरोध गरेको एकजना पत्रकारले खुलासा गरेका छन् दर्शकबिनी हेडलाइन विशेष मिडियाका मिडियाकर्मी कर्मी सञ्जीव रेग्मीले पल भेट भएको खुलासा गरेका छन् यसैबीच उनले निकै डरलाग्दो खुलासा गरेका हुन् यसैबीच ती पत्रकारले भने अभिनेता पल शाहलाई हामी जेल कारागारमा भेट्न गएका थियौँ यसैबीच हामीहरूले पल शाहलाई केही प्रश्न समेत गरेका छौँ भनेर उनले बताएका छन् दर्शकबिन पत्रकार सञ्जीव रेग्मीले पल शाहको स्वास्थ्यको बारेमा बुझेको र अरूहरू पनि केही प्रश्न गरेको बताएका छन् यसैबीच पल शाहले अब आफू केही दिनमै छिट्टी छुट्ने समेत शुभ सङ्केत देखाएको समेत उनले जानकारी दिए दर्शकबिन केही दिन पहिला दुर्गेश थापा मिडियामा आफ्नो छोराको कसम खाँदै पल शाहबारे अभिव्यक्ति दिँदै आएका थिए पल शाहबारे भनेका थिए दुर्गेश थापाले उसँग कुराकानी हुन्छ र उसँग दुःख सुखका कुराकानी पनि हुन्छ उसलाई मैले नफसाएको भन्दै अभिव्यक्ति दुर्गेश थापाले दिएका थिए दर्शकबिन तर यसबारे ती पत्रकारले पल शाहलाई प्रश्न गर्दा भने पल शाह आक्रोशित भएका छन् दुर्गेश थापासँग मेरो न त कुरा भएको छ न त कुरा गर्न चाहन्छु नै उनले बताएका छन् दर्शकबिन तर दुर्गेश थापाले झुट बोलेको भनेर ती पत्रकारले बताएका छन् दर्शकबिन दुर्गेश थापा के साँच्चै झुट बोलेका होलान् त यसबारे तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला पल शाह दर्शकबिन निर्दोष होलान् कि के होलान् दर्शकबिन यसको बारेमा पनि तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला पल शाहलाई ती पत्रकारले प्रश्न गर्दा पल शाहले सिधै झोक्किँदै दर्शकबिन ती पल ने ती पत्रकारलाई जवाब दिँदै दुर्गेश थापासँग कुरा गर्न नचाहेको र दर्शकबिन कुरा, दर्शक कुरा पनि नहुने गरेको उनले खुलासा गरेका छन्